5औं शताब्दीमा रोमन साम्राज्यको पतन भएदेखि करिब 14औं शताब्दीसम्म सम्पूर्ण युरोप गहिरो निन्द्रामा थियो। यहाँको समाज धेरै प्रकारका कुरीति, धार्मिक आडम्बर र सामन्तवादको राजनीतिक उथलपुथलबाट ग्रसित थियो। त्यतिबेला युरोपमा विज्ञान, संस्कृति र व्यक्तिगत स्वतन्त्रताको सर्वाधिक अवमूल्यन भयो। त्यसैले त्यो समयलाई युरोपको डार्क एज अर्थात् अन्धकार युग भनिन्छ। युरोपको यो अन्धकार युग धेरै लामो समय चलेको हुँदा उसलाई त्यहाँबाट बाहिर आउन निकै लामो समय लाग्यो। तर युरोप जब यो अन्धकार युगबाट बाहिर आयो तब उसको पुनर्जन्म भए जस्तै भयो। यसैलाई हामी युरोपको रिनेसन्स अर्थात् पुनर्जागरण युग भन्ने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपमा कसरी पुनर्जागरण युगको सुरुवात भयो र यसले संसारलाई कसरी प्रभावित पार्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रिनेसन्स वास्तवमा फ्रेन्च भाषाको एउटा शब्द हो। यसको शाब्दिक अर्थ हो रिबर्थ अर्थात् पुनर्जन्म वा पुनर्जागरण। युरोपको यो पुनर्जागरण एउटा बौद्धिक, सांस्कृतिक र उदार आन्दोलन थियो जुन इटालीको रोमबाट सुरु भएको थियो। तर यो कुनै निश्चित मितिमा सुरु भएको ऐतिहासिक घटना भने थिएन। युरोपको एउटा कुनाबाट उठेको क्रान्तिको त्यो तरङ्ग समुद्रमा उठेको छाल जसरी विश्वका कुना कुनासम्म पुग्यो, जुन यसले युरोपलाई मात्र नभएर सम्पूर्ण विश्वलाई नै जागृत हुन बाध्य पार्यो। पुनर्जागरण नै त्यो समय थियो जसले युरोपलाई मध्ययुगीन बन्धन तोडेर आधुनिक युगमा प्रवेश गराएको थियो। मानवतावाद र यथार्थवादको कडीमा उभिएको युरोपको त्यो पुनर्जागरण युग आफैमा अनौठो थियो। चाहे चित्रकला होस् वा संस्कृति, दर्शन होस् वा विज्ञान अथवा राजनीति होस् वा व्यापार, यसको प्रभाव नपरेको कुनै क्षेत्र बाँकी नै थिएन। अब एकछिन पुनर्जागरण युगले विश्वलाई कसरी प्रभावित पार्यो भन्ने विषयमा चर्चा गरौँ। के तपाईँले कहिल्यै डोमिनो इफेक्टको बारेमा सुन्नु भएको छ? सायद सबैलाई थाहा नहोला। यो एक प्रकारको श्रृङ्खलाबद्ध प्रतिक्रिया हो। यसमा कतै टाढा भएको एउटा घटनाले श्रृङ्खलाबद्ध रूपमा अर्कोलाई प्रभावित पार्दै जान्छ र सबैतिर फैलिन्छ। यस्तै श्रृङ्खलाबद्ध प्रतिक्रिया पुनर्जागरण युगमा युरोपबाट सुरु भयो। करिब 11औं शताब्दीको सुरुवातमा युरोपले अरब देशहरूसँग व्यापारिक सम्बन्ध बढाएपछि यहाँको आर्थिक स्तर बढेसँगै समृद्ध हुन थाल्यो। यही समृद्धिले पछि गएर युरोपको सामन्तवादी पुरानो सोच परिवर्तन गरेर मानवीय सोच जन्मायो। त्यतिबेला समाजको ध्यान पनि धर्म र शासकभन्दा माथि उठेर सामान्य मानिसतर्फ केन्द्रित हुन थालेको थियो। यसका साथै धार्मिक अन्धविश्वासको सट्टा तार्किक र तर्कसङ्गत विचारले स्थान पाउन थाल्यो। यसैबाट मानव केन्द्रित दर्शनको जन्म भयो। चाहे त्यो धर्मनिरपेक्षताको अवधारणा होस् वा कैयौं शताब्दीपछि फ्रान्सेली क्रान्तिका क्रममा देखिएको समानता, स्वतन्त्रता र समाजवादको अवधारणा नै किन नहोस्, यी सबै पुनर्जागरण कालमा सुरु भएको यही श्रृङ्खलाबद्ध प्रतिक्रियाको नतिजा थिए। त्यसो त समाजवादको विरोधी मानिने पुँजीवादी विचारधाराको व्याख्याको सुरुवात पनि यहीँबाट भएको थियो। अहिलेका यथार्थपरक दार्शनिक सिद्धान्तहरूमध्ये धेरै जसोको तार यही समयसँग जोडिएको देखिन्छ। यस बाहेक चित्रकलाको कुरा गर्ने हो भने पनि हामी सबैले लियोनार्दो दा भिन्ची र उनले कोरेको मोनालिसाको चित्रका बारेमा त अवश्य पनि सुनेका छौँ। यो प्रसिद्ध चित्र र यो सँगसँगै आएका यथार्थपरक चित्रकलाको बीजारोपण पनि यही समयमा भएको थियो। भिन्ची मात्रै नभएर गियाटो, मिकेल एन्जेलो र रफाइल जस्ता कलाका धुरन्धर यही समयमा चित्रकलालाई नयाँ रूप दिइरहेका थिए। यसकै अर्को पाटो साहित्यको चर्चा गर्ने हो भने पनि आफ्नो राजनीतिक दर्शनका लागि चर्चित निकोलो मेकाभेली अनि नाटकका पितामह शेक्सपियर यही समयका उत्पादन थिए। यी सबैका साहित्य तथा चित्रकलाले आगामी कैयौं शताब्दीसम्म अमिट छाप छोडे भने त्यसको प्रतिबिम्ब हामी अहिले पनि देख्न सक्छौँ। यति मात्रै होइन, युरोपियन साम्राज्यवादका क्रममा भारत तथा अन्य देशहरूमा बनाइएका वास्तुकलाका नमुना पनि पुनर्जागरण कालकै देन हुन्। यदि हामीले त्यो समयको समाजको चर्चा गर्ने हो भने पहिले यहाँको समाज चर्च, रूढिवादी धर्म र सामन्ती भगवानको जालोमा जकडिएको थियो। तर पछि गएर नयाँ नयाँ खोज र वैज्ञानिक विचारतर्फ केन्द्रित हुन थाल्यो। यो एक हिसाबले राजनैतिक र बौद्धिक क्रान्तिको समय थियो। यसले युरोपियन देशहरू बीच नै को छिटो अघि बढ्ने भन्ने प्रतिस्पर्धा सुरु गराएको थियो। स्पेन, पोर्चुगल, फ्रान्स, ब्रिटेन, डच सबै एक अर्कालाई पछाडि छोडेर पहिलो हुन चाहन्थे। यो नयाँ प्रतियोगी मानसिकताले नै पुनर्जागरणलाई यति धेरै प्रभावशाली बनायो। ज्ञानको यस्तो युग सुरु भयो जसले अनेक आविष्कार गर्यो।
एकातिर पोल्यान्डका निकोलस कोपरनिकस आफ्नो हेलियोसेन्ट्रिक थ्योरीका लागि चर्चको विरोध झेलिरहेका थिए भने त्यही अर्कातिर इटालीका ग्यालिलियो ग्यालिलीले टेलिस्कोपको आविष्कार गरेका थिए। त्यस्तै जर्मनीमा रहेका जोहन्स केप्लर आफ्ना गणितीय समीकरणहरूबाट कोपरनिकसको परिकल्पना बलियो बनाउने काम गरिरहेका थिए। पुनर्जागरणको समयमा जन्मिएका यिनै वैज्ञानिक आविष्कार र सोचले हाम्रो आजको वैज्ञानिक प्रगतिको बीजारोपण गरेका थिए। भौतिक शास्त्र, गणित, खगोल विज्ञान, मानव शरीरको संरचना, नौसैनिक प्रविधिसहित विज्ञानका हरेक क्षेत्रमा नयाँ नयाँ आविष्कारको प्रतिस्पर्धा नै सुरु भएको थियो। पुनर्जागरण कालमै अर्को एउटा यस्तो आविष्कार भयो जसले निकै ठूलो परिवर्तन ल्यायो। त्यो थियो प्रिन्टिङ प्रेस अर्थात् छापाखानाको आविष्कार। प्रेसको आविष्कार 15औं शताब्दीको मध्यतिर भएको थियो। यसले शिक्षा तथा प्रत्येक दिन जन्मिरहेका नयाँ नयाँ विचारको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। पुनर्जागरण युगमा जन्मिएका वैज्ञानिक विचारकै कारण पछि गएर युरोपमा औद्योगिक क्रान्ति सुरु भयो। तपाईलाई जानकारी पाएर आश्चर्य लाग्न सक्छ कि संसारमा बैंकिङ प्रणालीको सुरुवात पनि यही कालखण्डमा भएको थियो। इटालीको मेडिकी बैंक र बीएमपीएस बैंक संसारका सबैभन्दा पुराना बैंक हुन्। यसको मतलब आर्थिक क्षेत्र पनि पुनर्जागरणबाटै प्रभावित थियो। यति मात्रै होइन, युरोपमा उत्पादन भएका नयाँ नयाँ उत्पादनहरूले नयाँ बजार खोजिरहेका थिए। यसकै परिणामस्वरूप 15औं शताब्दीमा विभिन्न युरोपियन देशहरूले समुद्री अभियान सुरु गरे। तीमध्ये सन् 1492मा कोलम्बसले सुरु गरेको भारतको खोजी अभियान मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण समुद्री अभियान थियो। किनकि भारतको खोजीका लागि निस्केका कोलम्बसले भारत त भेटेनन्, तर पुराका पुरा महादेश नै पत्ता लगाए। उनैले पत्ता लगाएको अमेरिका महादेशमा अहिले विश्वको महाशक्ति राष्ट्र अमेरिका लगायत 50 भन्दा बढी देश छन्, जहाँ विश्वको 13% जनसङ्ख्या रहेको छ। एकछिन कल्पना गरौँ त, अमेरिकी महादेश बिनाको विश्व कस्तो हुन्थ्यो होला। यसै गरी अस्ट्रेलिया, न्युजिल्यान्ड, अन्टार्कटिका लगायत थुप्रै टापु र देशहरू पत्ता लाग्दै गए। यिनै समुद्री अभियानसँगै सम्पूर्ण विश्वमा युरोपले फैलाएको साम्राज्यवाद र उपनिवेशवादको सम्बन्धको जड पनि सजिलैसँग पुनर्जागरण कालमै खोज्न सकिन्छ। एकातिर युरोप पुनर्जागरण कालमा एकपछि अर्को गर्दै प्रगति गर्दै गइरहेको थियो भने यता एसिया र अफ्रिकाका देशहरू निकै पछाडि परेका थिए। यही पछौटेपनको फाइदा युरोपियनहरूले भरपूर उठाए। समग्रमा के भन्न सकिन्छ भने यदि युरोपमा पुनर्जागरण युगको सुरुवात हुँदैनथ्यो भने विश्वको इतिहास, अर्थतन्त्र अनि राजनीति अहिलेको जस्तो पक्कै हुँदैनथ्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।